जुन सूचना जारी गरेको छ, यसमा लेखिएको छ कि नेपाल धितोपत्र बोर्डले धितोपत्रमा लगानी गर्ने लगानीकर्ताहरूलाई धितोपत्रको कारोबार गर्दा धितोपत्रमा निहित जोखिम मूल्याङ्कन गरी कारोबार गर्न आग्रह गरेको छ। बोर्डले हाल जोखिमयुक्त देखिएका 51 वटा सूचीकृत सङ्गठित संस्थाहरू छनौट गरी प्रारम्भिक अध्ययन गरेको थियो। उक्त संस्थाहरूको कारोबारमा भित्री कारोबार, सर्कुलर कारोबार, कर्नरिङ लगायतका धितोपत्र सम्बन्धी कसुरका सम्बन्धमा समेत विस्तृत कार्य अगाडि बढाइएको धितोपत्र बोर्डले जानकारी गराएको छ। बोर्डको कारवाहीमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, चन्द्रगिरी हिल्स हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी, माथिल्लो तामाकोसी, नेपाल लाइफ इन्सुरेन्स, हिमालयन डिस्ट्रिलरी, विशाल बजार, साल ट्रेडिङ, शिवम सिमेन्ट जस्ता अन्य कम्पनीहरू समेत परेका छन्। कारवाहीमा पर्नुका कारण धितोपत्र बोर्डले कम्पनीको 1 वर्षमा 300% भन्दा बढीले मूल्य वृद्धि, मूल्य आमदानी अनुपात 100% बढी, प्रति सेयर आमदानी ऋणात्मक र प्रति सेयर किताबी मूल्य अङ्कित मूल्यभन्दा कम रहेको जानकारी गराएको छ। र यसरी धितोपत्र बोर्डले एउटा चाहिँ जुन सूचना जारी गरेको छ त्यहाँ विभिन्न कम्पनीहरू पनि उल्लेख गरेको छ। अब हामी यो सबै कम्पनी पढ्नतिर लागेनौँ, तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ। यसमा सरसर्ती हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कका 2टा कम्पनीहरू, फाइनेन्सका 4वटा कम्पनीहरू, त्यस्तै होटल एन्ड टुरिज्म सेक्टरका 2टा कम्पनीहरू, हाइड्रो पावरका 21वटा कम्पनीहरू, लाइफ इन्सुरेन्सका 5वटा, त्यस्तै गरेर म्यानुफ्याक्चरिङका 2वटा, माइक्रो फाइनेन्स 2वटा, नन लाइफ बोर्डले 1 वटा लिस्टिङ भइसकेका भने पनि यो घोडाघोडी भन्ने एउटा माइक्रो फाइनेन्स लिस्टिङ नभएको पनि यहाँ समावेश गरेको छ। र अब यो न्युज किन आउनु परेको थियो र के थियो त्यसको अन्तर्य भन्ने कुरा बुझ्ने सन्दर्भमा हामीले अगाडिबाटै पनि के बुझिरहेका थियौँ भने पटक पटक गभर्नरदेखि लिएर राष्ट्र ब्याङ्क समेतले यो बजार अलिकति चलखेलयुक्त भएको अथवा चाहिँ कालो बजारी समेत भएको अथवा चाहिँ त्यस्तो खालको चाहिँ कारोबारहरू पनि भएको, भित्र चाहिँ भित्री कारोबार पनि भएको अथवा इन्साइडर ट्रेडिङ भएको जस्ता जोखिमयुक्त कुराहरू पनि योभन्दा अघिल्ला केही समयहरूमा सजग गराउँदै आएको हामी चाहिँ पाइरहेका थियौँ। सायद कतिपय बेलामा ट्विटको माध्यमबाट होस् अथवा प्रेस विज्ञप्ति, त्यसैको निरन्तरता स्वरूप यो यसले साउन्ड सानो आएछ, हजुर सर, यो खास उद्देश्य यसले अर्थ जुनसुकै लाग्ला, भोलि बजार जे होला आफ्नो ठाउँमा छ त्यसको उद्देश्य हुन सक्छ। अहिले बजारमा अनियन्त्रित रूपमा मूल्यहरू जुन वास्तविक फन्डामेन्टल अवस्था राम्रो नभएका कम्पनीहरूको मूल्य बढिरहेको अवस्थामा र त्यस्तो बढाइमा सामान्य लगानीकर्ताहरू फँसेर समस्यामा पर्न सक्ने र उच्च जोखिम हुन सक्ने अवस्थालाई यसले सरसर्ती हेर्दाखेरि, सोझ रूपमा हेर्दाखेरि धितोपत्र बोर्डले अनुशासन कायम गर्नको लागि र राम्रा कम्पनीमा लगानी गर्नको लागि व्यक्तिहरूलाई प्रोत्साहित गरेको, प्रोत्साहित गरेको अथवा नराम्रो कम्पनीहरू यी यस्ता जोखिममा छन् है भनेर चाहिँ एउटा चाहिँ निर्देशन गरेको चाहिँ पक्कै बुझिन्छ। र यसबाट बुझ्न सक्ने र बजारमा पार्न सक्ने प्रभाव भनेको 2टा हुन्छ। एउटा प्रभाव भनेको पक्कै पनि अब लगानीकर्तालाई नयाँ एउटा राम्रो खालका कम्पनीमा लगानी गर्ने वातावरण बन्छ र भोलिबाट बजार बढ्छ भन्ने एउटा चाहिँ धारणा रहन्छ भने, अर्को धारणा के पनि छ भने यो धितोपत्र बोर्डले निकालिएको यसमा नेप्सेले पनि यसमा चाहिँ अस्वीकृत जनाइसकेको छ र कारोबार भइरहेका कम्पनीहरूमा यसरी नामै तोकेर दिनु चाहिँ गम्भीर अपराध हो भन्ने जस्ता कुराहरू पनि आइरहेको छ। अब त्यो पनि फेरि अब नेप्सेले सूचना जारी गर्ला आफ्नो ठाउँमा छ र यसमा अब हाम्रो चाहिँ सरकारवालाहरू, लगानीकर्ताका सङ्घ संस्थाहरूका आधिकारिक न्युजहरू पनि आउन बाँकी नै छन् र हामीले यसमा चाहिँ 2 तरिकाले बुझ्नुपर्छ। हामी लगानीकर्ताले
यो जोखिममा रहेका भनिएका कम्पनीहरू जसलाई अध्ययनको लागि नामहरू दिएको अथवा अनुसन्धानको लागि लिएको भनिएको छ र यसमा लगानी नगर्नु होला भनेको पक्कै पनि छैन र भोलि केही दिन पछाडि फेरि यी कम्पनीहरूमा तपाईँहरू लगानी गर्न सक्नुहुन्छ भनेर पनि नोटिस नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा हामी 51 कम्पनीमध्ये कतिपय हाम्रो लगानी पनि छ भने हामी आफ्नो कम्पनीको अवस्था हेरेर यदि जोखिम कम छ भने यहाँ परेका अथवा यहाँ उल्लेखित कम्पनी मध्येमा आफ्नो कम्पनी पर्यो भन्दैमा हतारिएर बेच्न चाहिँ जानु हुँदैन। हामी चाहिँ अघिल्लो पनि एउटा यस्तै हाइड्रो पावरहरू सन्दर्भमा एउटा चाहिँ नोटिस जारी गरेको थियो। तिनै कम्पनीहरू नै पछि सर्किट लाएर बढेको अवस्था र कम्पनीहरू हारानलुस गरेर किनिरहेको अवस्था पनि हामीले देखिरहेका थियौँ। त्यस कारणले गर्दाखेरि कतै कतै व्यङ्ग्य अझै सामाजिक सञ्जालमा के पनि देखिएको छ भने यिनै 51 कम्पनीले नै भोलिबाट सर्किट हान्न सक्छन् पोजिटिभ सर्किट भनेर पनि व्यङ्ग्य गरिएको छ। किनभने अघिल्लोचोटि कारवाही गरेका हाइड्रो पावरको कम्पनीहरूले पनि यसरी नै सर्किट हानिएका थिए र त्यो निकालिएको यो चाहिँ जोखिमयुक्त हुन् भन्दैमा कुन तरिकाले लगानी गर्छन् त्यसमा भोलिको बजार निर्धारण गर्छ र हामी आफ्नो तरिकाबाट अब कसरी जान्ने त यो न्युजलाई हामी कसरी लिने त हामीले यो न्युजलाई पक्कै पनि जोखिमयुक्त कम्पनीमा आफ्नो लगानी छ भने यहाँ उल्लेखित 51 कम्पनीमा हामीले गरेको लगानीलाई बिस्तारै हामी विस्थापित गर्दै अरू कम्पनीतिर हाम्रो लगानी लैजानुपर्छ। यसको अर्थ भोलि हतारिएर बेच्ने भनेको होइन कि हामी यी कम्पनीहरू बेच्न पाउने भोलिको अवस्थामा वेट एन्ड सीमा राख्नुपर्छ र तत्काललाई बेच्न चाहिँ हतारिने चाहिँ होइन। हामीले यी कम्पनी फुकुवा भएको अवस्थामा अब हामीले कम्पनी चिन्यौँ अबको पछिल्लो दिनहरूमा जोखिमयुक्त कम्पनीभन्दा जोखिम नभएका कम्पनीहरूमा हामीले लगानी गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। र कुरा आउँछ अब नेप्से के हुन्छ त अब यही न्युजको प्रभावले मात्रै होइन हामीले नेप्सेमा पनि हेऱ्यौँ भने के देख्छौँ भने विगत केही दिनदेखि त हामीले योभन्दा अघिल्ला दुई दिनहरूमा विशेष गरी कारोबार रकमहरू अलिकति घटिरहेको पाएका छौँ। जस्तो 19 अर्बको कारोबारबाट 18.8 अर्बको कारोबार भयो भने आज तेस्रो दिन 16 अर्बको कारोबार भएको छ भनेको कारोबार रकम मार्केट घटेको बेलामा घट्नु स्वाभाविक हो यसलाई अस्वाभाविक मानिँदैन र 16 अर्बको कारोबार नराम्रो पनि होइन र एउटा पोइन्टबाट हेर्ने हो भने 19 अर्बबाट क्रमशः 3 दिनसम्म घट्यो नि त कारोबारको रकम भन्ने ठाउँ पनि छ र हामी के देख्छौँ भने यहाँ सेन्सिटिभ इन्डेक्स चाहिँ पोजिटिभ देखिएको छ हरियो देखिएको छ र नेप्से इन्डेक्स चाहिँ थोरै मात्र रातो देखिएको छ। यसको अर्थ बजारमा त्यस्तो बेयरिस ट्रेन्ड आइहालेको अवस्था करेक्सन आइहालेको अवस्था ठुलो करेक्सन आइहालेको अवस्था होइन तर नर्मल करेक्सन चाहिँ पक्कै हो। हिजो र आज चाहिँ मार्केट चाहिँ करेक्सन भएकै हो भन्ने कुरा यसले हामीलाई इन्डिकेट गर्छ र नेप्सेको आजको चाहिँ जुन इन्डिकेटरबाट हेर्दाखेरि हाम्रो बोलिङ्गर ब्यान्डले हेर्दाखेरि लगभग बोलिङ्गर ब्यान्डमा हाम्रो चाहिँ अलिकति माथि पुगेर फेरि बोलिङ्गर ब्यान्डको अप्पर ट्रेन्डमै हाम्रो चाहिँ आज अड्किएको कारणले गर्दाखेरि नेप्से स्टिल बुलिसमा छ भन्न सक्छौँ र ब्याङ्किङ सेक्टर विशेष गरी यो ब्याङ्किङ सेक्टरको हेरेको थिएँ मैले ब्याङ्किङ सेक्टरको चाहिँ लगभग ब्रेकआउट भइसकेको छैन र ब्रेकआउटको तर्फमा छ भन्ने देखाउँछ। यसको अर्थ कमर्सियल ब्याङ्कहरू भोलिकोबाट राम्रो हुनसक्छ कि भन्ने पनि सङ्केत गर्छ र कतिपयले आजको न्युजलाई जोडेर के भनेका छन् भने ब्याङ्किङ सेक्टरको लगानीकर्ता ठुला लगानीकर्ता भएको कारणले गर्दा र ब्याङ्किङ सेक्टर नबढेको कारणले गर्दा यिनै ठुला लगानीकर्ताको उसमा रहेर दबावमा रहेर धितोपत्र बोर्डले आज नोटिस निकालेको हो भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यसको अर्थ ब्याङ्किङ सेक्टर अब बढ्न सक्छ कि भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। त्यसकारण कमर्सियल ब्याङ्कमा आफ्नो लगानी छ भने हामीले पक्कै पनि बेच्ने त अरू सेक्टरको पनि हतारिएर बेच्ने होइन किनभने नेप्से चाहिँ बेरिस ट्रेन्डमा आएको अवस्था होइन स्मल करेक्सन नै मान्नुपर्छ यसलाई सानोतिनो करेक्सनमा हामी आत्तिने होइन तैपनि ब्याङ्किङ सेक्टरको चाहिँ फ्युचर राम्रो हुनसक्छ भन्ने कुरा बुझिन्छ र हामीलाई चाहिँ त्यस्तै गरेर आज धेरै समय छैन मैले सर्टकट अपडेट गराएर तपाईँहरूको समय लिन्छु हामी म्याद आज थप्दैनौँ। विशेष गरी नेप्से पनि हाम्रो चाहिँ बोलिङ्गर म्यानको अप्पर ट्रेन्डमै रहेको कारणले गर्दाखेरि स्टिल बुलिस छ भन्न सक्छौँ नेप्सेलाई पनि र हाम्रो एमएससिडीले पनि क्रस ओभर गएर माथि गएको छ यिनीहरू फेरि चाहिँ डिस्टेन्स राम्रै भएको कारणले गर्दाखेरि यो चाहिँ अप ट्रेन्डमै रहेको जानकारी गराउँछ र ओभरबाउट जोन यो चाहिँ लगभग 70-80 हारिमा पुगेको अवस्था देखाएको छ र यो एरिया भनेको त अझै माथि पनि पुग्न सक्ने र हामीले इन्डिकेटर
सेक्टर वाइज छुट्टी तरिकाले हेर्न सक्छौँ। अब तपाईँहरूको केही प्रश्नहरू छ भने यसमा आधारित रहेर सोध्न सक्नुहुन्छ। अब हामी सबैका प्रश्नहरू सर्ट लिनुपर्ने कारणले गर्दा आफ्ना सोध्नुपर्ने भने एउटा अथवा दुईवटा कम्पनी मात्रै र सर्टकटमा सोधिदिनु होला। साथीहरूलाई कुनै जिज्ञासा भए ह्यान्डराइज गरिदिनु होला, ह्यान्डराइज गर्दा आफ्नो नाम चाहिँ राखिदिनु होला। मैले पुरा नाम नभएको खण्डमा हामीले प्रश्न लिन सक्ने छैनौँ। यहाँ चाहिँ ह्यान्डराइज गर्ने क्रममा अविनाशजीले ह्यान्डराइज गर्नुभएको छ, अनम्युट गरेर क्वेसन राख्न सक्नुहुन्छ हजुरले। हेलो सर, नमस्ते। हजुर नमस्ते। हेलो नमस्ते। हजुर नमस्ते सर। त्यो फाइनान्स सेक्टर चाहिँ के कसो हुन्छ, फाइनान्सको बारे सबैमा? फाइनेन्स सेक्टरको आज जिएफएल, एमपिएफएल, एनएफएस र एसएफएस, एसएफसिएल परेर छन् होइन। अब तपाईँको इन्डिकेटर वाइज हेर्ने हो भने फाइनेन्स, अब यो इन्डिकेटर भन्दा पनि तपाईँको के छ भने यो इन्डिकेटर भन्दा पछाडि आएको कारणले गर्दा अब तपाईँलाई यो भोलिको न्युजले के फरक प्रभाव पार्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ है। त्यसो भएर अब तपाईँले फाइनेन्स सेक्टरहरूको प्रफिट बुक गर्नुभएको छैन भने केही समय करेक्सन आउने सम्भावना चाहिँ देख्छु है मैले। अब यस्तो छ, पटक पटक माथिल्लो निकायबाट एकदमै चाहिँ प्रेस आइरहेको अवस्था अहिलेको भनेको तेस्रो चौथो पटक हो होइन। अब तपाईँ बुझ्नुपर्छ भने अब फेरि मौद्रिक नीति आउँदैछ, मौद्रिक नीति तयार पार्ने समय पनि आउँदैछ भने यी यस्ता कुराहरूले ती मौद्रिक नीतिलाई पनि रिफ्लेक्ट गर्छ। त्यसो भएर अझै पनि समय छ मौद्रिक नीति आउन, त म त्यति समय खेल्छु भन्नुहुन्छ भने त अब अझै केही समय भोलि पर्सि घटाएर फेरि बढाउला आउनु ठाउँमा छ। तर आफू सेफ जोनमा जानको लागि मैले त तपाईँ सिफ्ट हुनुहोस् नै भन्छु फाइनेन्स सेक्टरबाट। तपाईँको ट्रेन लाइनले त पोजिटिभै देखाइरहेको छ, म ट्रेन लाइन अनुसारै चल्छु भन्नुहुन्छ भने त्यही अनुसार गर्नु होला। हुन्छ, धन्यवाद। त्यस्तै गरेर ह्यान्डराइज गर्नुभएको छ विकास श्रेष्ठजीले, अनम्युट गरेर आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। बढीमा दुईवटा क्वेसन राखिदिनु होला सर, अनम्युट गर्नु होला विकास श्रेष्ठजी। सर नमस्ते, सुन्नुहुन्छ मलाई? सर नमस्ते। सर यो डेभलपमेन्ट ब्याङ्कमा तपाईँको जिबिबिएल र के अरे मुक्तिनाथ ब्याङ्कको बारेमा थोरै भन्नुहोस् कति, अब हामीले भर किनेको करेक्सन आयो, हामीले अब के गर्ने, अब होल्ड गर्ने हो कि अब हामीले सेल गर्ने हो कि, त्यसको बारे भन्नु सर। तपाईँको फन्डामेन्टल राम्रो भएको कम्पनी त यस्ता न्युजले प्रभाव पर्ने होइन, किन हामी अगाडि भन्छौँ कि न्युजहरू दुई प्रकारका आउँछन्, त्यसलाई गोडमेल गर्न जानुपर्छ भन्ने कुरा हो होइन। जस्तो फाइनेन्स भनेको ओभर भ्यालुड भइसकेको अवस्था हो, डेभलपमेन्ट ब्याङ्क सबै ओभर भ्यालुड भएको छैनन्। अब जिबिबिएलको दुईवटा क्यान्डल रेड बनाएको छ, फेरि अर्को पनि बनायो भने अब ट्रेनले पनि फेरि तपाईँको चाहिँ बेयरिस देखाउँछ, करेक्सन देखाउँछ होइन। अब त्यो करेक्सन आयो भने जिबिबिएल अलिकति तलैस आउन सक्ने कारणले गर्दाखेरि तपाईँले प्रफिट छ भने स्टप लस गर्दाखेरि बेटर हुन्छ, मैले व्यक्तिगत रूपमा सल्लाह दिँदाखेरि है। अर्को चाहिँ भर्खर लिएको सर जिबिबिएल, भर्खर लिनुभएको हो सर? अब यसको पनि ओभरअल त्यस्तै नै रहेछ है, यसको पनि राम्रो हो, मुक्तिनाथ ब्याङ्कको कमर्सियल ब्याङ्क जस्तै राम्रो हो नि। अब तर के हो, अब यो ट्रेनले गर्दा थोरै बेचेर फेरि घटेपछि किन्छु भन्नुहुन्छ भने आफ्नो ठाउँमा छ, भोलि कुर्नुहोस् है त्यही नै एमएनबिबिएललाई, मुक्तिनाथलाई। दिप सर हजुरको साउन्ड एकदम सानो आइरहेछ है, साउन्ड कतिको सानो, साह्रै सानो आएछ, कस्तो आएछ अहिले? अहिले चाहिँ ठिक छ, यतिकै गर्नुहोस् है। हेलो, ए हुन्छ सर, हस् ल अर्को प्रश्न लिनु होला सर। यो रेडमी भन्नुभएको छ, साथीले चाहिँ दीपक न्यौपाने भन्नुभयो, मैले अनम्युट गरिदिएको छु, क्वेसन राखिदिनु होला दीपक न्यौपानेजी। रेडमी नोट 9 है, भोलिबाट आउँदा चाहिँ तपाईँले रिनेम गरिदिनु होला।
दीपक न्यौपाने जी राख्नु भएन कुरा है हजुर यो चाहिँ सर के रे लघु वित्तको बारेमा अलिकति बताइदिनु सर के होला भनेर अब माइक्रो फाइनान्स त अब बढ्नु पर्ने हो त्यो त धेरै भयो सर किलेको होइन बढिरहेको छैन अब के होला यसो जानकारी पाउनु सर माइक्रो फाइनान्स तपाईँको इन्डिकेटरले चाहिँ देखाएको छैन होइन मैले अस्ति पनि भनिरहेको छु इन्डिकेटर तपाईँको यो एभरेज मुभिङ लाइन भन्दा तल छ मिडल लाइन भन्दा तल छ भने पछाडि यो त यो माथि नभइकन यो इन्डिकेटरले माथि देखाउँदैन हेर्नुहोस् अब यो तल यो तल्लो लाइनमा आयो भने किन्ने गरी नै बस्ने हो यसमा अरू केही विकल्पै छैन यो बैंकहरुले अब बैंक बढेनन् भने करेक्सन आउँछ कि अलि समय भन्ने चाहिँ आशंका छ है त्यसो भएर अब एकदमै भोलि पर्सिको कारोबारमा राम्रोसँग वाच गर्नु होला यिनीहरूलाई यो सर यो बैंकहरुले चाहिँ यस इन्भेस्ट गरेको भन्ने सुन्नियो अब यो राष्ट्र बैंकले पनि यसलाई के रे छोड्न पठाएको भन्ने सुन्या छ हैन यो त सर पुसनको समय दिया छ त्यही पनि 5% भनेको चाहिँ 5% मात्रै लगानी हो अनि त्यसलाई प्रभाव पारेन 5% भन्दा बढीको लगानीलाई हो त्यो पनि नबढाइकन उनीहरू बेच्दैनन् सर हामी त्यसमा पेनिक हुने होइन त्यो न्युजको कारणले गर्दा पेनिक हुने चाहिँ होइन आफ्नो स्ट्राटेजीमा चल्ने हो सर ए हुन्छ धन्यवाद सर अमृत खनाल जी क्वेशन राखिदिनु होला है अनम्युट गरेर मेरो आवाज सुन्नुभएको छ हजुर हजुर क्वेशन राख्नु होला है सर नमस्ते है सर के अरे सर मैले यो एसडिएल के यो अलिकति राम्रै न्युज हल्का न्युज पाएर किनेको थिएँ 4500 होइन अब फेरि आज फेरि यस्तो न्युज आयो अब यसको यत्रो लिस्टमा फेरि एसडिएल पनि परिरहेछ मेरो चाहिँ अघि के अरे भएको चाहिँ अहिले होल्डिङ भनेको माइक्रो फाइनेन्स र यही एसडिएलमै भएको मात्रै सबै त्यहीँ हाल्दैछु होइन अब प्रफिट बुक गर्ने कि अझै होल्ड गर्ने कि के गर्ने होला यसलाई अनि सर यो मेरो आवाज कस्तो सुनिहा भन्नु त सरले सुनिराखे होइन होइन अब यस्तो सर यो यस्ता न्युजहरूले हामी पेनिङ हुने होइन सर मैले अगाडि पनि भने एचडिएल आफैमा राम्रो कम्पनी हो यो यो छानबिन गर्दाखेरि यो कम्पनी किन नहाल्ने भन्ने हिसाबले समावेश गरे सर कति कम्पनी र कति कम्पनी के छन् भने अब यो किन नपाएको रिस पनि पाए हुन्थ्यो भन्ने पनि त्यो दुई तरिकाले हेर्नु पर्दछ सर एचडिएल राम्रो कम्पनी हो तपाईँको स्ट्राटेजी अनुसार फेरि बुक थोरै करेक्सन आउन सक्छ फेरि उठाउँछु भन्नुहुन्छ भने त्यो अनुसारले गर्नुहोस् नत्र भने एचडिएल चाहिँ 6000 माथि राम्रोसँग उ गर्ने कम्पनी हो मैले एउटा सर यसलाई अलिकति तल आयो भने अझै थप्ने यहाँ आउँदा चाहिँ नबेच्ने भन्ने सोच बनाइरहेको छ के त्यस्तो गर्दा कस्तो होला एकदम ठिक छ सर तपाईँको सोच ठिक छ सर त्यही यही नै हो सर अरू त अब माइक्रो फाइनेन्सको बारेमा चाहिँ सोधिहाल्नु भयो सरले अघि शिव सागर शर्माजी एनालाइज गर्नुभएको छ अनम्युट गरेर क्वेसन राख्नु होला शिव सागर शर्माजी अनम्युट गर्नु होला है क्वेसन राख्नको लागि अरू कोही साथीहरूको केही प्रश्न अथवा कुनै जिज्ञासा भएमा ह्यान्डराइज गरिदिनु होला पासाङ तामाङजी अनम्युट गरेर क्वेसन राख्नु होला हेलो सर हजुर सर नमस्कार सिजन बैङ्कको बारेमा जान्न चाहेको मर्जर पछि अर्को ब्याङ्कको लिस्टिङ भएको छ क्या होइन आजभोलि
थोरै प्रेसर आउला आउने ठाउँमा छ, तर ब्याङ्किङ सेक्टर अब गुलमा जाने हो भने यसको पनि राम्रै स्थिति आउन सक्छ। मर्जर हुन लागेको छ नि सर, मर्जर भएर लिस्टिङ भइसकेको छ, अब चाहिँ यो कारोबार सम्भवतः अब केही दिनमा हुन्छ होला। तपाईँको 380 को सपोर्टमा तपाईँले थप्न सक्नुहुन्छ यस्तो, हजुर 380 को सपोर्टमा तल आउन सक्नुहुन्छ। सपोर्ट भन्नाले अहिले लगभग 410-5 गरेर छ, आज 390 भन्दा भएर छ। सिटिजन के अरे, सिटिजन भन्नुभयो होइन, सिजेडबिआइएल सिजेड होइन न सिटिजन सिजेडबिआइएल सिजेडबिआइएलै हो, यही हो तपाईँको माथिल्लो सपोर्ट जोनमा छ 400। अब तपाईँलाई आयो भने तपाईँ यहाँ 380 आयो भने थप्न सक्नुहुन्छ भनेको मैले। ए हुन्छ सर, हस् सुभाष केसीजी हजुरको केही जिज्ञासा तथा प्रश्न भए राखिदिनु, म अनुरोध गर्न चाहन्छु। ए हजुर हुन्छ, हस् सर, सम्पूर्ण सरहरूमा नमस्कार, मेरो नाम चाहिँ सुभाष केसी। मेरो खासै त्यस्तो धेरै उतै छैन एन्सर, यो ब्याङ्कहरू नै हो कि सर, यो कमर्सियल ब्याङ्कहरूमा अब यो प्राइसहरू बढिरहेको छैन एन्सर, मैले होल्ड गरेर पनि राखिरहेको छु धेरैवटा ब्याङ्क कमर्सियलहरू चाहिँ, के गर्दा चाहिँ उचित होला सरले यसो सुझाव दिइदिनु भयो भने राम्रो हुन्थ्यो कि भनेर। अब ब्याङ्किङ सेक्टर त सर यस्तो छ, बढिरहेको छैन धेरै लामो समय भयो, अन्य सेक्टरकोले बढेको कारणले गर्दा, यो नबढेको कारणले गर्दा नि आज धितो पत्र बोर्डले निर्णय जारी गर्नु परेको होला जस्तो लाग्छ मलाई। त्यसो भएर अब जहाँसम्म अब ब्याङ्किङ सेक्टरलाई सपोर्ट गर्ने मौद्रिक नीतिमा नि केही नै आउनेछ, र धितो पत्र बोर्ड लगायतकोले लगावले देख्दाखेरि अब मान्छेको आकर्षण बढ्छ कि भन्ने लाग्छ। तर तपाईँले वेट आइन अब सकिन्छ भने थप्ने बेला जस्तो लाग्छ, किनभने अब तपाईँ बोनस घोषणा गर्ने बेला आउँदैछ छिटै, त्यस कारणले गर्दा अब रिपोर्टहरू पनि सम्भवतः अब बिग्रिएर आउँदैन, चौथो रिपोर्टमा राम्रै आउँछ भन्ने छ, त्यस कारणले गर्दा होल्ड गर्ने नै हो सर ब्याङ्कहरू त, सकिन्छ भने राम्रो कम्पनीहरू छानी छानी सिफ्ट हुने थप्ने गर्न चाहिँ बेला हो जस्तो लाग्छ मलाई। भलै थोरै करेक्सन आउला, नआउने होइन, थोरै अरू नै करेक्सन आउँदा ब्याङ्किङ करेक्सन आउने गरिरहेको छ, त्यसमा चाहिँ सपोर्ट हेरेर आफूले चाहिँ थप्न सकिन्छ। ब्याङ्किङ सेक्टर 1920 आउन सक्छ, 1920 आयो भने त्यता फेरि थप्न सकिन्छ इन्डेक्स हेरेर। ल अरू कसैको नत्र अब समय सकियो भने हामी समय एड गर्दैनौँ, तपाईँहरू केही जिज्ञासाहरू छ भने भन्नु होला। शिव सागर शर्माजी अनम्युट गरेर क्वेसन राखिदिनु होला है, अघि पनि तपाईँले अनम्युटै गर्नुभएको छैन। नमस्ते सर, नमस्ते। हजुर सर नमस्ते। सर त्यो युपिसिएलको बारेमा के होला सर, अस्ति मात्रै किन्यो आइतबार, त्यसको अवस्था के होला सर, यसो त्यसको हेरिदिनु न सर प्लिज, सरको धारणा कस्तो छ? युनिभर्सल पावर यो हाम्रो 51 मा परेको परेन, 51 नम्बरमा यो भित्र परेको छैन सर, ए परेको छैन भने कि यसलाई चाहिँ राम्रै मान्न पर्यो, मान्न पर्यो भनेको त होइन, हाइटोको यस्तो छ सर, तपाईँको अब बुलिस सिग्नलै देखाउँछ सिग्नलले त, थोरै करेक्सन चाहिँ देखायो हिजो आज हाइटोको होइन, अब तपाईँ स्टक वाइज जानु जान खोज्नु भएको हो भने यसको छोरै करेक्सन 336 आउन सक्ने देखिन्छ होइन, राम्रो कम्पनी हो भने त 336 अब ओभरअल इन्डेक्सै घट्यो भने त के थप्नु हुन्छ र इन्डेक्स चाहिँ पोजिटिभ हुने देखियो भने र हाइडोको सिग्नल पनि राम्रो देखियो भने तपाईँ 336-35 थप्न सक्नुहुन्छ सर, अब स्टप लसै गर्नुपर्ने भने 336 स्टप लस गर्नु हुन्छ है। हस् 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 थ्याङ्क यू सर। साथीहरू हजुरहरूको केही जिज्ञासा भयो ह्यान्डराइज गरिदिनु होला। पासाङ तामाङजी अघि नै हामीले तपाईँको क्वेसन लिइसक्यौँ, हामी समय एकदम कम छ, हामी सधैँ नेप्सेमा कारोबार हुने प्रत्येक दिनको आइतबारदेखि बिहिबारसम्म 6:30 बजे साँझको 6:30 बजे नेप्से अपडेट लिएर
आउनेछौँ। कुनै दिन हामीले केही स्पेसल गेस्टहरूलाई पनि आमन्त्रण गर्नेछौँ। त्यस्तै गरी टेक्निकल एनालाइसिसहरू पनि एक्सपर्टलाई हामीले निमन्त्रणा गर्नेछौँ। साथीहरूले कुनै पनि प्रश्न भएको खण्डमा हामीलाई म्यासेज गर्नुहोला। फेसबुकमा मेरो ट्रेडिङ क्लब भनेको एउटा पेज छ, त्यसमा लाइक गर्नुहोला। आजको लागि अन्तिम प्रश्न हामीले आशिष लम्सालजीको लिँदैछौँ। कृपया माइक अनम्युट गरी क्वेसन राखिदिनु होला। हजुर नमस्कार है सरहरूलाई। मेरो प्रश्न चाहिँ हजुरको अफरलाई लिएर छ। हजुरको कतिपय सानो सानो प्रोजेक्टहरूको ठुलो मूल्य वृद्धिहरू भइरहेको छन्, अनि इभन रादी अब भनौँ न 4-5 मेगावाट यिनीहरू जस्तो कम्पनीहरूले हजुरको 36% बोनस दिने भनेको छ। अब अफर यही असार साउनबाट आउने भन्दा भन्दै पनि यसको माथि जान नसक्नु कारण चाहिँ के होला सर? यसको अलिकति मलाई विस्तृत रूपमा जानकारी गराइदिनु होला सर। यस्तो छ सर, पहिला एकपटक राम्रोसँग खेलिए